दर्शकवृन्द, बच्चादेखि वृद्धसम्मको दुरुस्तै आवाज निकालेर दुनियाँलाई चकित पार्ने एकजना म्याग्दीकी बहिनीको यो प्रतिभालाई एकपटक हेर्नुहोस् त। दर्शकवृन्द, म यति बेला म्याग्दी जिल्लाको दरबाङ भन्ने बजारमा छु र यति बेला मसँग हुनुहुन्छ मन्जु विश्वकर्मा बहिनी। र मन्जु विश्वकर्मा बहिनीलाई त धेरैजनाले हेरिसक्नु भएको होला सायद, उहाँका धेरै प्रतिभाहरू छन्, उहाँले चाहिँ धेरै विभिन्न किसिमका क्यारिकेचरहरू चाहिँ गर्नुहुन्छ अरे भनेर आज चाहिँ म मन्जु विश्वकर्मा बहिनीलाई भेटेको छु र उहाँसँग के छन् त विशेष गरी मोटामोटी क्यारिकेचरहरू तपाईँमा आज चाहिँ सम्प्रेषण गर्नेछौँ। मन्जु बहिनी, तपाईँको चाहिँ घर यही दरबार बजारमा होइन त? दरबाङ बजारमा होइन त, अलिक उता पर्छ हो, तर अहिले चाहिँ हामी दरबाङ भन्ने बजारमा छौँ म्याग्दी जिल्लाको। र फर्स्टमा मन्जु बहिनीको आज क्यारिकेचर सुनिहाल्छौँ ल। तपाईँले त बच्चाको आवाज पनि निकाल्नुहुन्छ अरे, अनि बुढाको आवाज पनि निकाल्नुहुन्छ। फेरि तपाईँ नयाँ पब लिएर बान्छु चिरो माफै खानु, म त खान्न, दिन्छ भनेर हेलेको होला, दिन्न मेरो नयाँ उता उता हामी। यो चाहिँ बच्चाको भयो होइन, बच्चाको क्यारिकेचर भयो भनेपछि बुढोको पनि हुन्छ काकुको बुढीको ल, एकदम बुढोको गर्नुहोस् त ल। तपाईँ बुढा आमाको गर्नुहुन्छ कि बाबा गर्नुहुन्छ? बामा दुइटैको गर्छ, अब कुन गर हजुर बुढी आमा गर्नुहोस् ल। ल बुढी आमा, के छ तपाईँको हालखबर? यस्तो ढार खायो छ बाबु, यो चाहिँ हाम्रो लोकल भाषा हो, टङले बुझ्नास, टङ भन्ने बाबु। अब त्यो यहाँ दुख्या छ, टङले दुखेर नि के गर्न सक्ने हेर्नुहोस् बाबु, यो चाहिँ हाम्रो लोकल भाषा है, यहाँ निस्कटको भाषा भन्छ हाम्रो। यस्तो भुडेस काल्नु पनि तपाईँ त चिटिक्क परेर यता केटा खोज्न आउनु भयो, कता आउनु भएको भुडेस काल्न भनेपछि यो बुढी आमाको भयो। अब कसो गर्नुहुन्छ, पाँडेको गर्नुहुन्छ? काकु ल, अब चाहिँ काकुको आगो काकुको आगो भनेर भन्न सास लागेन हा, बुढे मान्छेलाई र के भन्ने कष्ट मातेको एउटा केटी मान्छेले एउटा लेडी के अरे जेन्ट्सको आवाज, त्यो पनि एउटा कुनै कलाकारको काकुको आवाज निकाल्दा चाहिँ अलिक अचम्म लाग्यो, केटाहरूले त निकाल्थे होइन। भनेपछि यो एउटा तपाईँको एक्स्ट्रा भन्नु युनिक खालको प्रतिभा देखियो। सबैजनाले यो बहिनीको चाहिँ यो प्रतिभालाई फेरि अझै सेयर गरेर धेरै माझ पुऱ्याइदिनु होला र सबैजनाले सपोर्ट गर्नुभयो भने बहिनी पछि गएर एउटा सफल कलाकार चाहिँ भन्नुहुनेछ। तपाईँले गीत त गाउनुहुन्न ल, एउटा तपाईँको पहिला बच्चाको आवाजमा एउटा गीत गाउनुहोस्। चौरीको चाम्मा चोपी आमा जस्तो सुपर ब्युटी कोही छैन संसारमा, आमा जच्ची नम्मी कोही छैन सम्पैमा, आक्कुमा ओइ ओइ आक्कुमा ओइ ओइ भयो। यो चाहिँ स्पेसल फर मम्मीको लागि, मेरो मम्मीलाई धेरै मिस गरेँ। आफ्नो मम्मीको लागि एउटा बच्चाकै आवाजबाट तपाईँले चाहिँ सम्झिँदै गीत गाउनुभयो। हो अब सक्यो प्रतिभा, सक्यो भन्नु त धेरै छन् होइन छन्। र सबैजनाले बहिनीको यो भिडियोलाई फेरि पनि सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला ल। अहिले छुट्टी भयो त।